कुनै पनि हालतमा म अंग्रेजी सिक्छु. I will learn English no matter what. No matter what भनेको जेसुकै होस्, जेसुकै परिआओस्, कुनै हालतमा. I will learn English no matter what. No matter what को सट्टामा तपाई यो पनि प्रयोग गर्न सक्नुहुन्छ. In any case अर्थ उही हो. I will learn English in any case. कुनै पनि हालतमा म अंग्रेजी सिक्छु. I will learn English in any case. यसरी पनि भन्न सकिन्छ. Come what may प्रयोग गरेर. अर्थ उही हो. I will learn English come what may. कुनै पनि हालतमा अथवा जेसुकै परिआओस् म अंग्रेजी त सिक्छु नै. I will learn English come what may. नेपालीमा यसरी पनि भन्छौं हामी. जेसुकै होस् अंग्रेजी त सिक्छु. I will learn English come what may. No matter what, in any case, come what may, यिनीहरूलाई वाक्यको अन्तिममा वा वाक्यको सुरुमा जहाँ राखे पनि हुन्छ. Come what may, I will learn English. यो सानो अंग्रेजी शब्द as यसका विभिन्न अर्थहरू छन्. 10 वटा भन्दा पनि बढी अर्थहरू छन्. यसका 2-3 वटा अर्थ हामी यही भिडियोमा सिक्ने छौं. यसको एउटा अर्थ त यही हो. बेला, केही गरिरहेको बेला, केही गरिरहँदा, केही भइरहँदा इत्यादि. वाक्यबाट छर्लङ्ग हुन्छ यो कुरा. I saw her as I was walking. म हिँडिरहेको बेला मैले उनलाई देखेँ अथवा म हिँडिरहँदा उनलाई देखेँ. I saw her as I was walking. I tripped and fell as I was getting off the bus. म बसबाट ओर्लदै गर्दा अल्झेर लडेँ. I tripped and fell as I was getting off the bus. Trip को अर्थ यात्रा पनि हुन्छ, अल्झिनु वा ठोक्किनु पनि हुन्छ. I tripped and fell as I was getting off the bus. Get off भनेको गाडी इत्यादिबाट ओर्लनु. I tripped and fell as I was getting off the bus. अब यो स्ट्रक्चरलाई हेर्नुस् त. As, adjective, as. दुईवटा as को बीचमा एउटा विशेषण. यसको अर्थ हुन्छ केही अथवा कोही जत्तिकै, उत्तिकै. I am not as old as you. म तिमी जस्तो उमेरको छैन अथवा मेरो उमेर तिम्रो जतिको छैन. म कम उमेरको छु, तिम्रो जतिको उमेर छैन मेरो. I am not as old as you. यहाँ adjective अथवा विशेषण कुन छ? Old. Old भनेको बुढो अथवा उमेरको. Old को अर्थ पुरानो पनि हुन्छ. I am not as old as you. I am as good at singing as you are. म गाउनमा तिमी जत्तिकै राम्रो छु. I am as good at singing as you are. यहाँ adjective कुन छ? Good. Good भनेको राम्रो. I am as good at singing as you are. केही कुरामा राम्रो भन्नुपर्दा good at प्रयोग गर्नुस्. Good at singing भनेको गाउनमा राम्रो. Good at football भनेको फुटबल खेल्नमा राम्रो. Good at telling lies भन्नुभयो भने झुटो कुरा बोल्नमा राम्रो. म पकाउनमा राम्रो छु भन्नु पर्यो भने कसरी भन्ने त? हो, I am good at cooking. I am good in cooking भन्नुभयो भने गलत हुन्छ. Good at भन्नुपर्छ, good in हुँदैन. As प्रयोग भएको हाम्रो यो मुख्य वाक्यलाई फेरि एकचोटि सुनौ. I am as good at singing as you are. अब यो हेर्नुस्. यस सम्बन्धमा कुरा गर्नुपर्दा अथवा यस बारेमा भन्नुपर्दा भनेर अंग्रेजीमा भन्नलाई as for को प्रयोग हुन्छ. वाक्य हेर्नुस् त. As for myself, I like reading books. मेरो आफ्नो बारेमा कुरा गर्नुपर्दा मलाई किताब पढ्न मन पर्छ.
As for myself, I like reading books. As for the money, don't worry about it. पैसाको सम्बन्धमा कुरा गर्नुपर्दा तिमी यसको चिन्तै नलिऊ. पैसाको सम्बन्धमा तिमी चिन्ता नलिऊ. As for the money, don't worry about it. अब तपाईको गृह कार्यको बारेमा कुरा गर्नुपर्दा यसको एउटा वाक्य बनाउनुस् त. As for your homework, make a sentence about it. मेरो कामको बारेमा कुरा गर्नुपर्दा मलाई मेरो काम पटक्कै मन पर्दैन अथवा मलाई मेरो काम औधी मन पर्छ. As for my work, I hate it. अथवा As for my work, I love it. As for my work, I hate it. अथवा As for my work, I love it. When को अर्थ जब अथवा कहिले. When I saw her, she was studying. जब मैले उनलाई देखेँ, उनी अध्ययन गरिरहेकी थिइन्. अथवा जतिखेर मैले उनलाई देखेँ, उनी अध्ययन गरिरहेकी थिइन्. When I saw her, she was studying. यो वाक्यमा दुईवटा भाग छन्. पहिलो भाग when पटिको भाग र अर्को भाग दोस्रो भाग. वाक्यको यस्तो भागलाई क्लज भनिन्छ. यहाँ when पटिको भाग अथवा when clause अगाडिपटि राखिएको छ र यी दुई क्लजलाई कमाले छुट्याइएको छ. When I saw her, she was studying. र अब यो वाक्यलाई हेर्नुस्. यो वाक्य पनि अघिकै वाक्य हो, तर यसमा एउटा कुराको परिवर्तन छ. when क्लजलाई पछाडिपटि राखिएको छ र यसरी when क्लज पछाडिपटि जाँदा कमा पनि हट्छ. म यो वाक्यलाई पढेर सुनाउँछु है त. She was studying when I saw her. अर्थ अघिकै हो, कुनै बदलाव छैन. जब मैले उनलाई देखेँ, उनी अध्ययन गरिरहेकी थिइन्. अथवा मैले उनलाई देख्दा उनी अध्ययन गरिरहेकी थिइन्. She was studying when I saw her. दुवै वाक्यलाई एकै ठाउँमा हेरौं. पहिलो वाक्यमा when क्लज अघि आएको छ र दुईवटा क्लजलाई कमाले छुट्याएको छ. दोस्रो वाक्यमा when क्लज पछि आएको छ र कमा पनि हटेको छ. यी दुई वाक्य सही हुन्. यी दुई मध्ये जुन तरिकाले लेखे पनि बोले पनि हुन्छ. when को अर्थ कहिले पनि हो. When will you write the letter? तिमी कहिले चिठी लेख्छौ? When will you write the letter? When is the best time to sow the seeds? बिउ रोप्ने अथवा बिउ छर्ने उत्तम समय कहिले हो? When is the best time to sow the seeds? Sow the seeds भनेको बिउ छर्नु अथवा बिउ रोप्नु. बिउ रोप्नु, खेत जोत्नु, झारू खेल्नु इत्यादि कृषि सम्बन्धी विभिन्न शब्दहरूको अर्कै भिडियो छ यो हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा. तपाईले हेर्न छुटाउनु भएको भए च्यानलमा गएर हेर्नुहोला. यो वाक्यलाई फेरि एकचोटि. When is the best time to sow the seeds? Whenever को अर्थ हो जहिले अथवा जब जब. You may leave whenever you please. तिमीलाई जहिले मन लाग्छ छोड्न सक्छौ अथवा तिमीलाई जहिले मन लाग्छ जान सक्छौ. You may leave whenever you please. Leave को अर्थ हो छोड्नु अथवा छोडेर जानु. You may leave whenever you please. Whenever he comes, he brings a gift. जब जब ऊ आउँछ, उसले एउटा उपहार ल्याउँछ. Whenever he comes, he brings a gift. Although यसको अर्थ हो भए पनि अथवा गरे पनि. Although he is short, he plays basketball. ऊ होचो भए पनि बास्केटबल खेल्छ. Although he is short, he plays basketball. अब यो हेर्नुस्. Though
यसको पनि अर्थ उही हो, भए पनि गरे पनि। Though I work very hard, I don't earn enough money. मैले धेरै परिश्रम गरे पनि पर्याप्त पैसा कमाउँदिन। Though I work very hard, I don't earn enough money. Although र though यी दुईमा के फरक छ त? केही फरक छैन। यिनीहरूको अर्थ उही हो, भए पनि गरे पनि। लेखाइमा प्राय although प्रयोग गरिन्छ र बोलीचालीमा though। अघि हामीले क्लजको बारेमा कुरा गरेको थियौं नि। यो वाक्यमा पनि दुईवटा क्लज छन्। though पटिको क्लज यसलाई डिपेन्डेन्ट क्लज पनि भनिन्छ र यो अर्को क्लज जसलाई मेन क्लज भनिन्छ। though अथवा although बाट सुरु भएको क्लज वाक्यको सुरुमा आयो भने यसलाई कमाले छुट्याइन्छ। हेर्नुस् त यो वाक्यमा दुईवटा क्लजलाई कमाले छुट्याइएको छ। अब यही वाक्य यहाँ हेर्नुस्। यसमा मेन क्लज अघि आएको छ र though बाट सुरु भएको डिपेन्डेन्ट क्लज पछि गएको छ। यसरी डिपेन्डेन्ट क्लजलाई पछि लगियो भने कमा पनि हटाउनु पर्छ। अघिको वाक्य र यो वाक्य दुवैको अर्थ उही हो, अर्थमा कुनै फरक छैन। लेख्दाखेरि अघि पछि गरेको मात्र हो। दुवै तरिकाले लेख्न मिल्छ, दुवै उत्तिकै सही हुन्। although र though को अर्थ त हामीले जान्यौं, भए पनि गरे पनि। र अब यो हेर्नुस्, even though यसको अर्थ पनि भए पनि गरे पनि। यो पनि धेरै प्रयोग हुन्छ बोलचालमा र लेखाइमा। though र although भन्दा यो even though अलि कडा मानिन्छ। यो कुरालाई म वाक्य पढेपछि सम्झाउँछु। I don't earn enough money even though I work very hard. मैले जति धेरै परिश्रम गरे पनि पर्याप्त पैसा कमाउँदिन। I don't earn enough money even though I work very hard. यो नेपाली वाक्यलाई हेर्नुस् त। मैले धेरै परिश्रम गरे पनि भनेको छैन। यहाँ भनिएको छ मैले जति धेरै कडा परिश्रम गरे पनि। यसरी अलि जोड दिएर भनिएको छ। यसरी जोड दिएर भन्नुपर्दा though को सट्टामा even though प्रयोग गर्नुस्। I don't earn enough money even though I work very hard. यो अर्को उदाहरण हेर्नुस्। He came even though I told him not to. मैले नआऊ भने पनि ऊ आयो, अथवा मैले नआऊ भन्दा भन्दै पनि ऊ आयो। He came even though I told him not to. Even if यसको पनि अर्थ भए पनि गरे पनि। भर्खरै सिकेको even though र यो even if मा सानो तर महत्त्वपूर्ण फरक चाहिँ छ। त्यो फरक हामी एकछिनपछि छर्लङ्ग हुने गरी बुझ्नेछौँ। Don't give up even if it looks impossible to win. यसलाई म बिस्तारै सुनाउँछु। Don't give up even if it looks impossible to win. जित्न असम्भव जस्तो देखिए पनि हार नमान। Don't give up even if it looks impossible to win. Impossible भनेको असम्भव, win भनेको जित्नु। Don't give up even if it looks impossible to win. र यो शब्द हेर्नुस्, looks। यहाँ यसको अर्थ हो देखिनु। It looks भनेको यस्तो देखिए। यस्तो देखिएको सट्टामा यस्तो लागे भन्नु पर्यो भने it seems. Don't give up even if it seems impossible to win. जित्न असम्भव जस्तो लागे पनि हार नमान। Don't give up even if it seems impossible to win. Even if you fail, don't lose heart. असफल भयो भने पनि हरिस नखानु। Even if you fail, don't lose heart. Heart को अर्थ हो मुटु। lose भनेको हराउनु वा गुमाउनु र यी दुवैवटालाई मिलाएर lose heart भनेको चाहिँ हरेस खानु र don't lose heart हरेस नखानु अथवा हरेस नखाऊ। Even if you fail, don't lose heart.
even if र even though को फरक। पहिलो वाक्य even if you fail, don't lose heart। दोस्रो वाक्य even though he failed, he didn't lose heart। पहिलो वाक्यमा छ even if, दोस्रो वाक्यमा छ even though। अर्थमा के फरक छ त? पहिलो वाक्यले भन्छ हार्यौ भने पनि हरेस नखाऊ। दोस्रो वाक्यले भन्छ उसले हारे पनि हरेस खाएन। पहिलो वाक्यले भविष्यमा हुने सम्भावनाको कुरा गरिरहेको छ। भविष्यमा यसो भयो भने पनि। दोस्रो वाक्यले विगतको कुरा गरिरहेको छ। विगतमा यसो भए पनि। विगत वा वर्तमानको कुरा गर्दा even though र भविष्यको कुरा गर्दा, भविष्यको सम्भावनाको कुरा गर्दा even if। भविष्यमा यस्तो भयो भने पनि। अर्को पनि उदाहरण हेरौं। पहिलो वाक्य He exercises even though he is old। दोस्रो वाक्य You must exercise even if you are old। पहिलो वाक्यले भन्छ ऊ बुढो भए पनि व्यायाम गर्छ। दोस्रो वाक्यले भन्छ तिमी बुढो भए पनि व्यायाम गर्नुपर्छ। इवन though-ले अहिलेको वा पहिलेको स्थिति जनाउँछ, वर्तमानको वा विगतको स्थिति। ऊ बुढो भए पनि व्यायाम गर्छ। अहिलेको स्थिति के छ? ऊ बुढो छ र पनि ऊ व्यायाम गर्छ। He exercises even though he is old। दोस्रो वाक्य You must exercise even if you are old। यसले भविष्यको बारेमा कुरा गर्छ। तिमीले व्यायाम गर्नुपर्छ। कहिले गर्नुपर्छ? अब उपरान्त, भविष्यमा। You must exercise even if you are old। अब यी दुई नेपाली वाक्य हेर्नुस्। पहिलो वाक्य तिमीलाई राम्रोसँग अंग्रेजी नआए पनि तिमीले अंग्रेजी बोल्नुपर्छ। दोस्रो वाक्य मलाई राम्रोसँग अंग्रेजी नआए पनि म बोल्छु। यी दुई वाक्यमध्ये कुनमा even if लाउनुपर्छ र कुनमा even though? यो प्रश्न तपाईलाई। यी दुई नेपाली वाक्यलाई अंग्रेजीमा भन्ने कोशिश गर्नुस् र यो भिडियोलाई शेयर र लाइक त तपाईले अवश्य गरिसक्नु नै भयो। See you another day। अर्को दिन भेटौँला।